हेलो गाइस, तपाईहरु चाहिँ अब टेबल कसरी बनाउने भन्नेतिर हामी जाम है त। एचटीएमएल युज गरेर टेबल कसरी बनाउने भन्ने कुराहरु हामी जाम। अनि कसरी पुराउने त, के गराउने त, कसरी गर्ने भन्ने कुराहरु चाहिँ हामी गर्दै जाउँला। तपाई मेरो च्यानल सब्स्क्राइब गरेर राखिदिनुस् किनकि च्यानलमा सब्स्क्राइब कम छन् र अब सब्स्क्राइब कम भयो भने अलिकति जाँगर पनि लाग्न छाडिहाल्छ है त। त्यो कुरा छोडौं र कसरी गर्ने भन्ने कुराहरु गरौँ है त। ल स्टार्ट गरौँ। अब टेबल कसरी गराउने त हामीले भन्ने कुराहरु गरौँ। तपाईलाई पहिले मैले चाहिँ पहिले धेरै कुराहरु सिकाइसकेको छु। तपाई मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। तपाईको पार्टमा गएर सबै सिकाइदिएको छु। तपाईलाई यो चाहिँ वेब डिजाइनिङ बनाउन कसरी बनाउन सकिन्छ सबै सिकाउँदै छु ए टु जेड। तपाई मेरो चाहिँ प्लेलिस्टमा गएर सबै भिडियो हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी स्टार्ट गर्न जाँदै छौं है त। अब कसरी स्टार्ट गर्ने, कसरी गर्ने भन्ने कुराहरु गरौँ। सबभन्दा पहिले त के गर्ने भन्ने कुरा, अब हामी यहाँ लेखौं टेबल एचटीएमएल के गर्नु टेबल बनाऊ है त। एचटीएमएल टेबल लेखौं, जे लेख्दा पनि भयो माथि त हैन। अब हामीले के गर्ने त, अब यहाँ टेबल बनाउनलाई के गर्ने, पहिला हामी टेबल लेखौं। टेबल लेखिसकेपछि टेबल भित्र चाहिँ जे बनाउन चाहनुहुन्छ टेबल भित्र गएर बनाउन सकिन्छ है त। अब हामीले टीआर लेखौं। टीआर भनेको टेबलको रो भन्ने सोच्नुस्। रो भनेको कस्तो हो त, टेबलको रो एउटा लाइन भन्ने कुरा सोच्नुस्। तपाईको टेबलको रो है त। अनि टेबलको रो भइसकेपछि हामीले चाहिँ अब टेबल भित्र चाहिँ अब एउटा रो भित्र चाहिँ के हाल्छ भने तपाईले नाम हाल्नुहुन्छ, एड्रेस हाल्नुहुन्छ, रोल नम्बर हाल्नुहुन्छ हैन। तपाईको मानव नेम हुन्छ, तपाईको मार्क्सहरुकै कुरा गर्नु पर्दा तपाईको मार्कसिटमाहरु पनि त तपाईको मानव मार्कसिटको नेपालीको मार्क्स, इंग्लिशको मार्क्स, उसको मार्क्स भन्दै एउटा रोमा हुन्छ। अनि अर्को रो एउटा रो भित्र त कतिवटा डाटा हुन्छ त, कतिवटा चीज हाल्ने त, कतिवटा कोलम भन्ने सोच्नुस्। टेबल डाटा भन्नु खोजे हो तर यसलाई चाहिँ कोलम भन्ने सोच्नुस्। कोलम चाहिँ कतिवटा बनाउन सकिन्छ हामीले कोलम ल भन्नुस् त। अब कोलम त जतिवटा पनि बनाउन सकिन्छ, फरक पर्दैन हैन। कोलम त हामीले के गर्न सक्छौं, जतिवटा पनि बनाउन सक्छौं है त। सबैभन्दा पहिले त टेबल जतिवटा पनि बनाउन सक्छौं। अनि यहाँभित्र अब हामी 5 वटा गरौँ। सजिलो 5 वटा पनि नगरौँ, 3 टा गरौँ। धेरै गराएर धेरै हुनेवाला पनि छैन है त। टेबलको डाटा भित्र हामी के राख्न सक्छौं त भन्नुस् त, के राख्न सक्छौं आफै भन्नुस् त। मानव अब मेरो नाम राखौं, आदित्य राखौं। आदित्य अब मेरो रोल नम्बर राखौं 1 राखौं। रोल नम्बर राखेपछि म बस्ने भनौं काठमाडौँ लेखौं है त। काठमाडौँ भन्ने लेखौं। काठमाडौँ त हैन, बर्दिया हो, बर्दिया लेखौं किनकि मेरो काठमाडौँलाई मेरो बर्दियालाई पनि पपुलर गराउनु पर्छ है त। हेर बर्दिया भनेर लेखौं। एउटा टेबल बनाऊँ, टेबलको रो भित्रको, अनि बर्दिया भनेर लेखौं है त। हेर्नुस्, ओपन विथ लाइभ सर्भर गर्नुस्, जे पनि हुन सक्छ है त। यो अघि हामीले सिकेको है त। हेर्नुस् आदित्य 1 बर्दिया। तर टेबल किन बनेन भन्ने कुरा हुन्छ भने टेबल मात्रै लेखेको हो नि त। टेबलको बोर्डर कति छ, कत्रो बनाउने, बोर्डर साइडमा के गराउने भन्ने कुराहरु लेखेको छैन। हामीले यहाँ गएर हामीले लेख्न सक्छौं। बोर्डर लेखौं है त। बोर्डर कत्रो बनाउने त 1 बनाउने है त। अब हेर्नुस् टेबलको बोर्डर आदित्य 1 बर्दिया भन्ने आयो है त। तपाई यहाँ देख्न सक्नुहुन्छ तपाईले। अब त्यसपछि त तपाईको अब त्यस्तो भन्न मिल्दैन के हो भन्ने कुरा पनि त लेख्नु पर्यो। अब टेबलको रो भित्र माथितिर के हो त, सुरुमा टेबलको डाटा नलेखौं, टेबलको हेडिङ लेखौं, हेडिङ बनाऊँ हैन। टेबलको हेडिङ हामीले गर्न सक्छौं है त। टेबलको हेडिङ गरौँ। हेडिङमा के छ, नेम हो सुरुमा, त्यो मेरो नेम हो हैन। त्यसपछि के हो त, टेबलको हेडिङमा के हो, त्यसपछि रोल नम्बर हो। सुरुको अक्षर चाहिँ क्यापिटल हुन्छ भनेर लेखेको हो सानोबाट। अहिले चाहिँ के बिगार्ने हैन, यतिकै छोड्दिउँ। अनि टेबलको हेडिङ के हुन्छ त, त्यसपछि अब लोकेसन लेखौँ त। लोकेसन नभए एड्रेस लेखौँ न। धेरै जान्ने भन्नुहुने इङ्ग्लिशमा, धेरै भन्दा धेरै जान्ने छु म इङ्ग्लिशमा, त्यसैले पनि यस्तो भयो। र हेर्नुस् है त के हुँदो रहेछ। हेर्नुस् नेम रोल नम्बर हैन, नेम रोल नम्बर एड्रेस चाहिँ आदित्य 1 बर्दिया भन्ने छ है त। ओपन विथ लाइभ सर्भर भने तपाईले चाहिँ थाहा भएकै होला के कसो हो। अब हामीले टेबल एउटा रो बनायौँ, अर्को रो बनायौँ। अब हामीले रो भित्र चाहिँ अब यहाँ आदित्य नलेखौँ, तपाईको नाम चाहिँ श्रीराम लेखौँ किनकि राम हरे राम हरे शिव हैन। श्रीको स्पेलिङ पनि मिस्टेक भएको, इङ्ग्लिशमा धेरै जान्ने छु म। अनि त्यसपछि रोल नम्बर श्रीरामको पनि 1 त हुनै सक्दैन, श्रीरामको त 10 हुन सक्छ किनकि राम राम हरे राम। श्रीराम बस्ने कहाँ हो, श्रीराम बस्छन् त। अब श्रीराम पनि बर्दियामै बस्छन् किनकि मैसँग बस्छन् श्रीराम पनि। हेर्नुस् है त एउटा रो तपाईले हेर्नुस्, एउटा हेडिङ बन्यो, एउटा रो हो टीआर भनेको। रो भित्र चाहिँ हामीले 3 टा कोलम छ। एउटा रो भित्र 3 टा कोलम छ, रो भित्र 3 टा कोलम छ है त। अब हेर्नुस् आदित्य 1 बर्दिया
अनि त्यसपछि श्रीराम 10 एउटा आफैले सोच्न सक्नुहुन्छ। यो हेर्नुहोस् यो भनेको एउटा रो हो, रो भित्रको डाटाहरू एउटा एउटा कोलम अर्को कोलम एन्ड अर्को कोलम पनि तपाईँ हेर्नुहोस् तीनटा कोलम बनाएको छौँ हामीले, तीनटा कोलम देख्न सक्नुहुन्छ। हेडिङ हो नि त यो, हेडिङ भनेर टिएच लेखेको है त। टिडी भनेको त टेबल रो भन्ने सोच्नु, अथवा टेबल डाटा भन्ने चाहिँ टेबलभित्र के हाल्छौँ भन्ने कुराहरू सोच्नुहोस् है त। त्यो धेरै ठुलो भएर ठुलो मानेर चाहिँ हिँड्न आवश्यकता छैन है त। अब हामीले चाहिँ अब त्यो टेबलका हेर्नुहोस् यो चाहिँ कति स्पेस खान्छ हेर्नुहोस्, यसको तल हेर्नुहोस् स्पेस खान्छ। अब के कसरी मिलाउने भन्ने कुराहरू गरौँ है त। सेल प्याडिङ र सेल स्पेसिङ भन्ने हुन्छ, यसलाई पनि हामी लिउँ है त। सेल प्याडिङ र सेल स्पेसिङ कहाँ लेख्ने त, हामी यहाँ लेख्न सक्छौँ। सरी, सेल स्पेसिङ किन आएन भनेपछि मलाई पनि थाहा भएन है त, आफै आउनु पर्ने। सुरुमा सेल प्याडिङ लेख भन्छ, अब सेल स्पेसिङ चाहिँ स्पेस कति दिने भन्ने कुरा 1 लेखौँ, 1 त नलेखौँ 5 लेखौँ। अनि सेल प्याडिङ कति दिने कति लिने भन्ने कुराहरू चाहिँ प्याडिङ कति हुन्छ इक्वल्स टु है त, इक्वल्स टु कति दिने त प्याडिङ हैन, कति स्पेस दिने भन्ने कुराहरू चाहिँ यहाँ हो। सेल प्याडिङ पनि 5 दिउँ। हामी गर्दै जान्छौँ बुझ्दै जान्छौँ, यो धेरै ठुलो कुरा होइन। हेर्नुहोस् त प्याडिङ भनेको स्पेस कति दिएको छ, हरेकको स्पेस कति दिएको छ हैन, सेल स्पेसिङ कति दिएको छ, प्याडिङ कति दिएको छ है त। यो कुरा पनि हामी गर्न सक्छौँ। यसलाई चाहिँ अब हामी कम बनाउँदै 1 लेखौँ त के हुँदो रहेछ। अब हेर्नुहोस् प्याडिङ 5 लेखौँ, उ चाहिँ 1 लेखौँ। हेर्नुहोस् हामी स्पेस देख्न सक्छौँ। प्याडिङ प्याडिङ पनि 1 नै लेखौँ। अब हेर्नुहोस् कस्तो आउँछ, यस्तो आउँछ, चप्टेर आइरहेछ सबै चिजहरू। यतिको हामीले त्यो कुरालाई छोड्दियौँ है त, यो कुरा हामीले केही ठुलो कुरा होइन है त। अब हामीले के कसरी के गर्न सक्छौँ त भन्ने कुराहरू जाम है त। टेबल डाटा भन्ने बुझ्नुभयो, टेबल रो, अब रो स्पान र कोलम स्पान पनि हामी गरिदिइहालौँ, किन उ गर्ने हो र होइन। अब के गरौँ भनेपछि नेम एड्रेस रोल नम्बर होइन छ, एउटालाई चाहिँ हटाएर चाहिँ एउटा चाहिँ कोल स्प्यान रो स्प्यान चाहिँ हामी गर्न सक्छौँ। टेबल डाटालाई चाहिँ हामी एउटालाई हटाएर है त। रो स्प्यान भनेको रो चाहिँ हो, स्प्यान भनेको रो स्प्यान हैन। रो स्प्यान भनेको रोलाई चाहिँ दुईटा रोलाई एकैचोटि जोडेर लेख भन्न खोजेको यो चाहिँ। अनि हामीले के छ त्यसपछि यतिकै हेरौँ पहिला, अनि अरू चाहिँ गर्दै गर्दै जाऊँ ल अहिले है। स्पेस खाएर बस्यो है त, दुईटा स्पेस लगाएर बस्यो कि, एउटाले चाहिँ दुईटा स्पेस लगाएर बस्यो। हेर्नुहोस् आदित्यले के गर्यो, माथिको पनि लियो तलको पनि लियो। अनि यो श्रीराम त कतै न कतै राख्नु पर्यो यतातिर, दुईटा स्पेस खायो क्या, दुईटा रो खायो क्या यसले, बुझ्नुभयो, दुईटा रो। अब एउटा हटाइदिउँ है त, के हुँदो रहेछ, एउटा रो हटाइदिउँ है त, एउटा रो हटाउनु के जाने हो र, राख्न त के जाने हो र होइन है त। लिएन, किन लिएन त भनेपछि अर्को रो छैन, त्यही भएर लिएन। हामीले अब यसको ठाउँमा कोलम स्प्यान भने दुईटालाई एकैचोटि लिने भन्न खोजेको, दुईटा रोलाई एकैचोटि लिने भन्न खोजेको है त। अब हामीले चाहिँ कोलम स्प्यान गरौँ अहिले, सिओएल। अब हामीले यसलाई कसरी गर्न सक्छौँ त कोलम स्प्यान भन्नुहोस् त। कोलम चाहिँ दुईटा कोलम लिने, अब यहाँ ल ठिक छ यतिकै ठिक छ, के प्रब्लम, दुईटा कोलम, त्यसैले दुईटा कोलमलाई हटाइदिउँ के जाने हो र, कसरी लिन्छ हेरौँ। दुईटा कोलम, आदित्यले चाहिँ दुईटा कोलम लियो नि त, देख्न सक्नुहुन्छ तपाईँ, दुईटा कोलम लियो है त। एउटा राख्दा पनि फरक पर्दैन, एउटा राखेर गरौँ न। तपाईँको आदित्य चाहिँ तल राखौँ, यो चाहिँ ल 1लाई चाहिँ हटाइदिउँ। अब यहाँ देख्न सक्नुहुन्छ दुईटा लिन्छ के, हेर्नुहोस् आदित्यले के लियो, दुईटा कोलम लियो, दुईटा 1 र 2 दुईटा कोलम लियो। दुईटा लेख्नुहुन्छ भने दुईटा कोलम लिन्छ, तीनटा लेख्नुहुन्छ भने तीनटा कोलम लिन्छ, चारवटा लेख्नुहुन्छ तीनटा छ नि त हाम्रो, तीनटा छ भने दुईटा कोलम लिन्छ। अरू कोल स्प्यान भनेको दुईटा कोलम लिने हो, रो स्प्यान भनेको दुईटा रोलाई चाहिँ एकैचोटि लिने हो है त। यसरी नै कोल र रोलाई यसरी छुटाउन सकिन्छ है त। अनि तपाईँहरूले चाहिँ कोल र रो त तपाईँले बुझ्नुभयो, किनकि रो स्प्यान भनेको रो दुईटा अथवा कतिवटा तीनटा लेख्नुहुन्छ तीनटा रो एकैचोटि लिने, दुईटा लेख्नुहुन्छ भने दुईटा रोलाई एकैचोटि लिने। कोल स्प्यान भन्नुहुन्छ भने अब कोलमलाई चाहिँ दुईटा कोलमलाई एकैचोटि लिने, तीनटा कोलमलाई एकैचोटि लिने भनेर लेख्न सक्नुहुन्छ है त। अब हामीले अरू पनि त्यहाँ गराउन सक्छौँ। हामीले के गर्न सक्छौँ भनेपछि
बोर्डर कलरहरू पनि राख्न सक्छौँ है त। अहिले त यतिकै छोडिदिउँ। बोर्डर कलरहरू पनि राख्न सक्छौँ। बोर्डर कलर चाहिँ हामीले के राख्ने त ग्रीन राख्न सक्छौँ है त। हेर्नुहोस् ग्रीन आयो नि, तपाईँ देख्न सक्नुहुन्छ। बोर्डरका कलरहरू पनि राख्न सक्छौँ है त। त्यो हटाइदिउँ, कति जाऊ भने है त। यो कुरालाई यही राखौँ। अब हामीले चाहिँ ब्याकग्राउन्ड पनि अब के राख्ने भन्ने कुरा हुन्छ। त्यसको ब्याकग्राउन्ड पनि हामी के राख्न सक्छौँ। अहिलेलाई केही छैन, यतिकै छोडिदिउँ है त। आफै आउनु पर्ने हो, अलिकति आफै आइरहेको छैन। ब्याकग्राउन्डको ठाउँमा के राख्न सक्छौँ। अहिले ब्याकग्राउन्डको ठाउँमा हामी केही पनि छैन है त। अहिले छोडिदिउँ। हामीले इमेज पनि राख्न सक्छौँ है त। अनि त्यसको हाइटहरू पनि बढाउन सक्छौँ। हाइट र वाइडहरू पनि बढाउन सक्छौँ है त। टेबलको हाइट र वाइडहरू पनि बढाउन सक्छौँ। अब हाइट कति राख्ने त भन्ने कुरा आउनुहुन्छ भने हाइट कति राख्ने त 150 राखौँ। अनि हामीले वाइड कति राख्ने त भन्ने कुरा आउनुहुन्छ भने जति पनि राख्न सक्छौँ है त। यो त तेरिका 150 राखौँ। अनि वाइड कति राख्न चाहनुहुन्छ भनेपछि वाइड पनि राख्न सकिन्छ है त। आफ्नो मर्जी हो, तपाईँ यहाँ जे पनि गर्न सक्नुहुन्छ है। यो ठुलो कुरा होइन क्या, यो चाहिँ कसरी बनाउने भन्ने कुराहरू याद गर्ने, केले के काम गर्छ। अब तपाईँले यहाँ बुझ्नुपर्ने टिएचले भनेको टेबलको हेडिङ भन्ने काम गर्छ भने टिडीले भनेको कोलुमको काम गरिरहेको छ, टेबलमा डाटा हाल्ने। टिआरले भनेको एउटा रोको काम गरिरहेको छ। कोल स्प्यानले एउटा अब दुईवटा कोल स्प्यान लेख्नुभयो भनेको दुईवटा कोलमहरू लिएर बसेको हुन्छ। तीनटा कोलमलाई ओकटेर बसेको हुन्छ। रो स्प्यान लेख्नुभयो भने दुईटा रो लेख्नुभयो भने रो स्प्यान 2 लेख्नुभयो भने दुईटा रोलाई स्प्यान ओकटेर बसेको हुन्छ। हाइटहरू कुरा गर्नुहुन्छ भने यस्तै हाइट वाइडहरू चाहिँ यस्तै हुन्छ है त। हामीले चाहिँ अब यहाँ हेरौँ, गुगल क्रोममा जाऊँ। गुगल क्रोममा गएर के लेखौँ भनेपछि टेबल अबाउट टेबल इन एचटीएमएल लेखौँ है त। अब टेबल इन एचटीएमएल लेखिसकेपछि हामी जहाँ गएर पनि हामी सुरुकै टेबलमा जाऊँ, W3 स्कुलमा जाऊँ। अब यहाँ लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, हामीले यहाँ चाहिँ टेबल डाटा, टेबल हेडिङहरू यहाँ पनि देख्न सक्छौँ। हेर्नुहोस्, टेबल डाटाहरू, टेबलको डाटाहरू पनि यहाँ पनि देख्न सक्छौँ। हामीले तपाईँ यति कतै कन्फ्युज हुनुहुन्छ कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, कहाँबाट हामीले थाहा पाउने भन्ने कुरा हुन्छ भने नि टेबल यहाँ छ। टेबल हेडिङको काम के हो भनेर यहाँ लेखिरहेको छ। यत्रो धेरै यहाँ साइजहरू, स्टाइलिङहरू, सबै कलरहरू, के लेख्ने भन्ने कुरा सबै दिएको हुन्छ। नेक्स्ट गर्न चाहनुहुन्छ भने नेक्स्ट गर्ने। यिनीहरू यो टेबलको रो के गर्ने, यो भनेको हामी पछि हामी यहाँ सिएसएस पढ्ने बेला हामी यो गर्न सक्छौँ। अहिलेको लागि त तपाईँले यस्तै गरेर यहाँबाट भोलि गएर टेबलहरू बनाउन मन लाग्छ भने यही तरिकाले गराउन सकिन्छ है त। तपाईँहरू मेरो च्यानल सब्सक्राइब गरेर राखिदिनुहोस्। यस्तै कन्टेन्टको लागि मेरो च्यानल सब्सक्राइब गरेर राखिदिनुहोस्। हस् त, नमस्ते है त।